नमस्कार, म केशव प्रसाद चौलागाई। आज यो ओमकार टेलिभिजनको यो नागरिक सरकार कार्यक्रम लिएर फेरि उपस्थित भएको छु। आज हामीले खास अहिलेको जल्दोबल्दो समस्या, अहिले जल्दोबल्दो एउटा के विषयवस्तुलाई लिएर आज उपस्थित भएका छौँ र खास गरी आज यो अयोध्या जन्मभूमि राम जन्मभूमिको विषयलाई आज हामीले अलि बढी प्राथमिकताका साथ राखेका छौँ। साथै धर्मको विषयमा राष्ट्रिय नीतिकोमा के हुनुपर्छ भन्ने विषयलाई पनि हामीले आज छलफलमा ल्याउनेछौँ र यसलाई सर्वप्रथम म चाहिँ आज चाहिँ यो राम जन्मभूमिको कुरोलाई पछि ल्याएर राष्ट्रपति र यो अहिले नेपालमा चाहिँ धार्मिक नीति चाहिँ राष्ट्रिय स्तरबाट कसरी अगाडि बढिरहेछ भन्ने कुरोलाई चाहिँ पहिलो चरणमा म ल्याउँदछु र सर्वप्रथम म आजको हाम्रो आगन्तुकहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ खेमचन्द्र ढकालज्यू, उहाँ राष्ट्रपति कार्यालयको सचिवालयमा काममा हुनुहुन्छ र उहाँ एउटा संस्कृतविद हुनुहुन्छ। हाम्रो अर्को अतिथि हुनुहुन्छ डाक्टर गोविन्द शरण उपाध्यायज्यू, उहाँ चाहिँ उपप्राध्यापक हुनुहुन्छ त्रिचन्द्र कलेजमा दर्शन र मनोविज्ञान शाखामा हुनुहुन्छ, दर्शन र मनोविज्ञान अध्यापन गराउनुहुन्छ। र आजको यस विषयवस्तुमा चाहिँ हामीले अघि भनिहाले जस्तै दुईवटा विषयलाई हामीले अलिक बढी प्राथमिकता राखेका छौँ र एउटा त राम जन्मभूमिकै विषयमा हो। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के अरे यो भानुभक्ति रामायणको विषयमा यो के अरे यो भानु जयन्तीको अवसरमा बोल्नुभएको प्रसङ्ग आज सबैको चासोको विषय छ। र साथै हिजो मात्रै पनि भारतमा अयोध्यामा के भनेदेखि राम मन्दिरको शिलान्यास भारतका प्रधानमन्त्रीजीबाट नरेन्द्र मोदीजीबाट भएको छ। यी दुईवटा कुरोलाई चाहिँ आज हामीले प्राथमिकता साथ उठ्नेछौँ। र त्योभन्दा पहिले चाहिँ अहिले खास गरी नेपाल राष्ट्रपति विद्यादेवी भण्डारीजीबाट राष्ट्रपति भएपछि विभिन्न मन्दिरहरूमा पनि जानुभयो। यो कुरो एउटा उदाहरण जस्तो पनि भयो। मान्छेले होइन धर्मनिरपेक्ष मुलुक भएपछि राष्ट्रप्रभु नजालान् कि भन्ने शङ्का गरिरहेको बेलामा उहाँ जानुभयो। यी लगायतका कुरो र धार्मिक कुरोलाई चाहिँ यसले राष्ट्रपति कार्यालय मार्फत तपाईँ जो संस्कृतविदहरूले यसलाई कसरी अगाडि बढाइरहनु भएको छ त्यसमा अलिकति प्रकाश पारिदिउँ न। नमस्कार। जस्तो हाम्रो देशमा धेरै लामो जनसङ्घर्षले चाहिँ ठुलो एउटा परिवर्तन भयो। यो हामी सबै लागेर परिवर्तन गरियो र हाम्रा कतिपय पुराना परम्पराहरू मान्यताहरू त मान्छेले अनुसरण गरिरहेकै थिए, तर पनि खास गरेर अब 2046 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलनले जुन परिवर्तन ल्यायो र हिजो चाहिँ हामीले अलिकति भित्र भएका नदेखिएका धार्मिक आस्थाका विषयहरू र त्यो धर्मको प्रतीक हामीले जसलाई मान्थ्यौँ अथवा संस्थागत हिसाबले जुन संस्थालाई मान्थ्यौँ, अब त्यो संस्था चाहिँ पञ्चायत कालमा अथवा जुन हाम्रो प्राचीन कालदेखि नै त्यसको चाहिँ प्रतीकको रूपमा त्यो संस्थाको संरक्षणको रूपमा चाहिँ राजा हुने हाम्रो परम्परा रहिआएको यो हजारौँ वर्षदेखि। अब विगतमा प्राचीन कालका राजाहरूको हेर्दाखेरि त त्यति बेला चाहिँ राजा पनि सर्वधर्म लाई नै स्वीकृत गर्ने राजा हुन्थे हामीले इतिहास हेऱ्यौँ भने। किनभने कुनै पनि पछिल्लो बेलामा मध्यकालीन युगमा चाहिँ धेरै राजाहरू चाहिँ फलानु धर्म, यो धर्म, त्यो धर्म भनेर यसरी चाहिँ धर्म पनि राजा पनि त्यो धर्मको संरक्षणको रूपमा चाहिँ प्रतिष्ठित भएको। तर हिजो त राजा परिचित हुँदा त हिन्दू राष्ट्र एउटा हिन्दू राष्ट्र पनि थियो नि त। त्यो ढङ्गले हामीले हिजो हिन्दू राष्ट्र संविधानमै हिन्दू राष्ट्र चाहिँ हाम्रो उल्लेखित थियो। किन भन्दा त्यो परम्परा चाहिँ हामीले धेरै लामो समयदेखि हामीले स्वीकार्दै आएको हो। र अब परिवर्तन पछाडि के भयो प्रश्न, हजुरको प्रश्न चाहिँ यहाँ होला जस्तो लाग्छ। कस्तो छ भन्नुहुन्छ भने अब हाम्रो समग्र नेपाली समाजको बनावट अथवा हाम्रो प्राचीन इतिहासलाई हेर्दाखेरि जुन हाम्रो नेपाली समाज छ होइन, यहाँको जुन स्ट्रक्चर भनौँ सामाजिक संरचना छ,
यो सामाजिक संरचनालाई चाहिँ हामीले अलिकति प्राचीन दृष्टिकोण पनि राखेर अध्ययन गऱ्यौँ भने यो चाहिँ हिजो चाहिँ राजतन्त्र हुँदाखेरि हिन्दू राजा, एउटै मात्रै हिन्दू राष्ट्र, तर एउटै मात्रै हिन्दू शब्दले चाहिँ यहाँको हाम्रो समुदायलाई चाहिँ समेट्दैन थियो। त्यही भएको हुनाले हाम्रा पूर्वजहरूले के भन्दै आउनुभयो त भन्दाखेरि पहिला चाहिँ सनातन धर्म संस्कृति भएको मुलुक हो यो भूमि। यो प्राचीन कालमा चाहिँ सत्यवती नामले यो विश्वामित्रकी दिदी सत्यवतीका नामले कौशिकी नदीको नाम रह्यो, सप्तकौशिकी नदीको। त्यस पछाडि यसलाई किमपुरुष खण्ड भनियो। किमपुरुष खण्ड पछाडि हिमवत भयो, हिमवत पछाडि मात्रै नेपाल भएको। यसरी यो पनि यो विकास हुने, नामको पनि विकास हुने क्रममा चाहिँ पछिल्लो बेलामा हामीले यसलाई नेपाल भनेर जुन भयो, यो पनि लगभग यसो हेर्दाखेरि भौतिक रूपले हेर्दाखेरि, काव्यात्मक हिसाबले यसलाई हेर्दाखेरि चाहिँ अलि धेरै हजार वर्ष भएको जस्तो देखिन्छ। तर हामीले भौतिक रूपले मानवशास्त्रीय हिसाबले हेर्दाखेरि पनि करिब 2400 वर्ष, के अरे 2700 वर्ष जति बुद्धभन्दा 200 वर्ष पहिले चाहिँ ने नामका ऋषिले चाहिँ यसलाई चाहिँ के अरे तपस्या गरेको भूमि भएको हुनाले नैपाल अथवा नेपाल भनेर राखिएको र त्यसै अनुसार हाम्रा जति इतिहासहरू छन् वेद पुराण इतिहासमा पनि उल्लेख छ। र यसरी जुन ढङ्गले एउटा सनातनले के गर्यो त भन्दाखेरि हामीसँग अहिले पछिल्लो बेलामा हामीले जति पनि जनजातिहरू भनेर हामीले जति जातिहरूको चाहिँ एउटा लिस्ट बनायौँ, खोज्यौँ, अलिकति बढी मेहनत पनि भयो 62-63 सालको आन्दोलनको पृष्ठभूमिको समयमा, खास गरेर पृष्ठभूमिको समयमा र पृष्ठभूमि बनाउँदा र आन्दोलनमा पनि र आन्दोलनपछि पनि खोज्दाखेरि यत्रो जनजाति भएको देशलाई हिन्दू शब्दले समेट्छ कि समेट्दैन भन्ने प्रश्न उठ्नु त्यो राजनीतिक रूपमा पनि त्यो कुरा गलत थिएन। र के भएको रहेछ त भन्दाखेरि हिजो चाहिँ सनातन यो किमपुरुष खण्ड, हिमवत किमपुरुष खण्ड, हिमवत चाहिँ यो सनातन धर्म संस्कृतिको मुलुक हो, देश हो, यो भूमि हो। र अब यसमा चाहिँ हिन्दू, किन हिन्दू शब्द त पछि आएको, हिन्दू शब्द आएको पनि 2700 वर्ष मात्रै हुँदैछ। हिन्दू शब्दको उच्चारण भएको पनि 2700 वर्ष 2800 वर्ष मात्रै। त्यसको मानवशास्त्रका आधारमा सनातनी परम्परा जुन इतिहास हजुरले भन्नुभयो, अनि यसैलाई चाहिँ अब राज संस्थाको समाप्तिपछि गणतन्त्र स्थापनापछि जुन राष्ट्रपति आउनुभयो उहाँले जुन फेरि त्यही मन्दिरको भ्रमणदेखि लिएर धार्मिक कुरोमा जुन निरन्तरता दिनुभयो नि, त्यसमा चाहिँ अब हजुरको ज्ञान कतिको उहाँको व्यक्तिगत भावनाले कतिको काम गर्यो? म त्यसमा आउँदैछु। जस्तो अब त्यो जुन पहिला चाहिँ जुन ढङ्गले हामीले त्यसलाई जोडेर सनातन हिन्दू राष्ट्र हो यो भनेर हामीले त्यसको संरक्षकको रूपमा राजतन्त्र राजा हुने हाम्रो परम्परा थियो। त्यसलाई राजनीतिक रूपले धेरै कुरो भन्नुभन्दा पनि सांस्कृतिक रूपले, धार्मिक रूपले चाहिँ राजतन्त्र नै, राज संस्था नै हिन्दू सनातन राष्ट्र नेपालको चाहिँ प्रतीक हो भन्ने हामीले बुझेका थियौँ र त्यसैलाई मान्दै आयौँ। अब स्वाभाविक रूपले समय परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भइसकेपछि अब हिजो अब दुईटा राष्ट्रपति, यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि तीन कार्यकाल राष्ट्रपतिको, एउटा अब पूर्व राष्ट्रपति रामशरण जुन यादवज्यूले 7 वर्ष संविधान निर्माणको समयमा उहाँ हुनुहुन्थ्यो र उहाँले पनि आफ्नो त्यो दुई ढङ्गले यसलाई गर्नुपर्ने हुन्थ्यो। एउटा त उहाँको धर्म आफू आस्थासँग जोडिएको एउटा पाटो थियो, आफै हिन्दू राष्ट्रपति भने त संस्था पनि हो, व्यक्ति मात्रै होइन, व्यक्तिको एउटा आस्थाको पाटो हुन्छ। अर्को भनेको हिजोदेखि हामीले मान्दै आएका परम्पराहरू चाहिँ राजकीय परम्परामा चाहिँ मिसिएर अनि आफू पनि त्यहीँ घुलन हुनुपर्ने अवस्था चाहिँ त्यो रहन्छ नै स्वाभाविक रूपमा। र हिजो जुन पहिलो राष्ट्रपति हुनुभयो रामवरणजी, उहाँले अब कति गर्नुभयो, के गर्नुभयो हामी अब हजुरहरूलाई पनि थाहा छ, मलाई चाहिँ त्यति धेरै जानकारी छैन। तर जब म राष्ट्रपति भवनमा पछिल्लो बेलामा
सम्माननीय राष्ट्रपतिज्यू निर्वाचित भइसकेपछि म करिब 7 महिना पछाडि म यो अहिलेको कार्यकालभन्दा पहिला चाहिँ राष्ट्रपति भवनमा गएँ। मलाई चाहिँ म सचिवालयमा गएँ। सचिवालयमा गइसकेपछि राष्ट्रपतिज्यूले दुईटा कुरा चाहिँ उहाँले सँगसँगै लिएर जानु। एउटा त उहाँको आफ्नो आस्थाको कुरालाई उहाँलाई, अर्को भनेको चाहिँ राजकीय ढङ्गले हिजो हुने हाम्रा परम्पराहरू। अब कतिपय हुँदा चाहिँ यो त कतिपय कुराहरू पनि आए, जस्तो यत्रो परिवर्तन भयो अनि उही मन्दिरमा मात्रै जाने कुरा भनेर मलाई पनि धेरै मान्छेहरूले मलाई भने, होइन तपाईँ राष्ट्रपति भवनमा गइसकेपछि त राष्ट्रपतिज्यू त खालि मन्दिरमा मात्रै जानुहुन्छ भन्ने टिका टिप्पणी पनि भयो। मैले के भने हेर्नुहोस्, यो देश भनेको त यो मन्दिरको देश हो। तपाईँ जहाँ टेक्नुहुन्छ त्यहीँ मन्दिर छ। अब राष्ट्रपतिलाई कहाँ टेक भन्नु, राष्ट्रपतिलाई त्यहीँ तपाईँ टेक्नुहोस् भन्नु परेन। अनि मैले त्यस्तै जवाब भने केही तपाईँसँग फेरि म आउँछु यो कुरोमा, यही कुरोमा फेरि तपाईँलाई आउँछु म। यसमा अब अलिकति मैले हाम्रो गोविन्द सञ्जाल जोड्न खोजेँ। अब हामीले पनि देख्यौँ नि, अब यो परिवर्तन, राजनीतिक परिवर्तन देख्यौँ होइन। अब राजतन्त्रबाट गणतन्त्र आयो। गणतन्त्रको नि पहिलो राष्ट्रपति के अरे रामवरण यादवले होइन को कालपछि विद्यादेवी भण्डारीको काल आयो। यो त सिधै एक किसिमले भन्यो भने त्यो धर्म नमान्ने होइन कम्युनिस्ट पार्टीको होइन को सरकार होइन त्यसैबाट चुनिएर आएको राष्ट्रपति विद्यादेवी भण्डारीबाट जब होइन पशुपतिनाथको भ्रमण भयो अनि उता जनकपुरमा पनि होइन भ्रमण भयो। अब यी सब कुरोलाई हेर्दाखेरि तपाईँ बुद्धिजीवीको हिसाबले चाहिँ, बौद्धिक क्षेत्रले चाहिँ, आस्तिक क्षेत्रले आफ्नो भक्तिको हिसाबले एक ठाउँमा होला, बौद्धिक रूपले चाहिँ कसरी लिनुभएको छ? नमस्कार। जसले चाहिँ ओमकार टिभी हेर्नुभएको छ उहाँहरूलाई पनि नमस्कार गर्छु र खास गरी प्रश्न केशव सरलाई र राष्ट्रपतिको सल्लाहकारज्यूसँगलाई पनि। यो अलिकति हाम्रो देशको भाग्य नै यही भनौँ होइन। यो कस्तो भइरहेको छ भने अलि छुचो शब्दमा भन्दाखेरि, अलिकति असिलो तरिकाले भन्दाखेरिमा हामीहरूले कोड जहिलेसुकै मागेर लाछौँ। कहिले जर्मनबाट साम्यवाद लिएर आएका छौँ, कहिले चाहिँ अमेरिकाबाट चाहिँ पुँजीवाद लिएर आएका छौँ, कहिले के गरेका छौँ। कोड जहिलेसुकै माग्यौँ है। कोड जब मागेर लगाइन्छ त्यसको अर्थ के हुन्छ भने कि सानो हुन्छ कि छुटो हुन्छ कि टाइट हुन्छ। नेपालमा भएको त्यही हो। हामी जुन परम्परामा आएका छौँ, अघि हाम्रो राष्ट्रपतिका सल्लाहकारज्यूले पनि भन्नुभयो कि हामीले माने पनि नमाने पनि यो त देश त सनातन धर्मको उद्गम स्थल हो। आइडियोलोजिकली कसैले नमान्नुहोस्, उहाँको स्वतन्त्रता हो, त्यसलाई हामीले भन्न केही छैन। छ त छैन भनेदेखि राजनीतिक दलकोहरूको अथवा हामी राजनीति गर्नेहरूको डिलेममा के हो भनेदेखि आइडिया जर्मनको बोकेर हिँड्छौँ, काम चाहिँ नेपालमा गर्छौँ। अनि त्यहाँबाट डिफ्रेन्सेस आउँदैन त। तपाईँको जुन मनोविज्ञान छ, तपाईँको जुन मेरो जुन राइजिङ छ, म जुन परम्परामा हुर्केको छु त्यो परम्पराले डिमान्ड के गर्छ भन्दाखेरिमा वेदको, पुराणको, उपनिषदहरूको, तिनी सभ्यताहरूको डिमान्ड गर्छ। मैले त त्यो चिज जानेको छु नि, त्यो कुरा त मलाई त्यो चिज जानेको छु। अब हामीले आयातित के गरौँ? अब आयातित ठिक शब्द हो कि होइन त्यो विज्ञहरूले सल्लाह गर्ने विषय हो, यसमा कसैलाई मैले दोषारोपण गर्दिनँ। तर एउटा कुरा के सत्य हो भने अहिले जुन राजनीतिक प्रतिमानहरूको हामीले कुरा गरिरहेका छौँ नेपालमा, राजनीतिक प्रतिमानको कुरा कि त साम्यवादको कुरा हुन्छ कि पुँजीवादको कुरा हुन्छ। अहिले राजनीतिक प्रतिमानमै हेर्ने हो भने त अहिले त साम्यवादको शासन छ नि नेपालमा। उहाँ कति साम्यवादी हुनुहुन्छ हुनु हुँदैन त्यो फरक कुरा हो। तर सांस्कृतिक अभियानमा चाहिँ जुन हुनुहुन्छ देखिया छ त्यो त निश्चय नै हामीले त भन्नै पर्छ कम्युनिस्ट पार्टीको सरकार छ भए पनि यसलाई सकारात्मक रूपले मिल्छ कि मिल्दैन? मैले नकारात्मक सकारात्मक भन्दा पनि अब भएको के हो, तपाईँले अघिको प्रश्नको उत्तरमा आउँदैछु, भएको के हो भनेदेखि हामीहरूले एडप्सन चाहिँ कम्युनिजमको गऱ्यौँ, तर हामी कम्युनिस्ट हुन सक्दैनौँ के। किनभनेदेखि त तपाईँ कम्युनिस्ट बन्नुहोस् नबन्नुहोस्, तपाईँको राइजिङ यही मनोविज्ञानमा भएको छ, यही सोसाइटीमा बस्नुपर्ने छ। म के भन्छु भने हामी अर्को अर्थमा दुर्भाग्यवश हामीहरू चाहिँ आइडियोलोजी कम्युनिजमको किन अपनायौँ भनेदेखि हामीले गरिबीबाट उन्मुक्ति चाहन्छौँ, हामी समानता चाहन्छौँ है, आर्थिक उन्नति चाहन्छौँ जनताको, र त्यो लक्षण चाहिँ हामीले साम्यवादमा देख्यौँ। त्यो कार्ल मार्क्सले, लेनिनले जसले बनाए है, त्यो देख्यौँ र हामीले त्यसलाई एडप्ट गऱ्यौँ। सफ्टवेयर लिएर आयौँ।
तर हामी आफैमा भएको सफ्टवेयर र त्यो सफ्टवेयरमा म्याच भएन कि म्याच नभएपछि मिसम्याच भन्छ कि त्यसलाई मिसम्याच भयो के भन्दाखेरि शासन कम्युनिजमको छ सेन्टिमेन्ट चाहिँ हिन्दुइजम अथवा सनातन सांस्कृतिक छ हामीले अहिले कुनै पनि तपाईँ त्यसको प्रतिबिम्ब भनेको ठ्याक्कै 62 साल 72 सालको संविधानले भन्छ नत्र भनेदेखि कहीँ नभएको गाई जात्रा धर्मनिरपेक्षको त अर्थ कहीँ चाहिँ सनातन धर्ममा मानिआएको सनातन धर्म हो भन्ने कहीँ जनाउँछ गाई जात्रा होइन त्यो किन त्यस्तो भयो भन्दाखेरिमा मिसम्याच भयो क्या जनताको एक्सपेक्टेसन र राजनीतिक जुन प्रतिमान छ त्यो मिलेन होइन संविधानले नै परिभाषा गरिदियो नि त धर्मनिरपेक्षता भनेको चाहिँ सनातनदेखि आइरहेको मान्दै आइरहेको धर्म प्रथालाई पनि मान्न पाउने भनेर संविधानले पनि विशेष परिभाषा गरेको छ विशेष परिभाषा किन गर्नु पर्यो भन्दाखेरि त्यहाँको हार्ड सफ्टवेयर र यहाँको सफ्टवेयर म्याच खायो हामी नखाए पनि खुवाउन कोसिस गरेको हुनाले होइन त्यो देखाएको छ अब यसैमा आउँछु तपाईँलाई अब तपाईँलाई त त्यही त यहाँ प्रश्न अब सबैलाई आएको छ जसमा अब राष्ट्रपतिजीले भ्रमण गर्न थालिसकेपछि अब धार्मिक क्षेत्रलाई के छ भने यो यसरी जानु हुँदो हुँदैन भन्ने पनि भयो र कतिपय ठाउँमा चाहिँ एउटा अर्कै सेन्टिमेन्टले गर्दा विरोध पनि आयो त्यो विरोध आइसकेपछि पनि उहाँले जुन एउटा अडान लिनुभयो छ जनकपुरमै भ्रमण हुँदाखेरि उहाँ फर्केर आइसकेपछि उहाँ के अरे त्यसलाई चोख्याउने काम पनि गरियो होइन चोख्याउने काम पनि गरियो अब हामी पब्लिकलाई आमलाई लाग्दा पनि के लाग्यो भने धार्मिक क्षेत्रमा राष्ट्रपति गइसकेपछि जुठो हुने भन्ने कुरो त हुँदैन यस्तो त गरिनु हुँदैन थियो भन्ने हामीलाई पनि लाग्यो राज्यले पनि त्यसलाई त्यति धेरै नेगेटिभिटी नलिकन फेसै गर्ने कोसिस गर्यो त्यो राम्रै पनि लाग्यो यस्तो बेलामा यो धर्मनिरपेक्षताको कन्सेप्ट कम्युनिस्ट आइडियोलोजीको कन्सेप्ट र संस्कृतिसँग जोड्ने कुरोमा तपाईँलाई कतिको गाह्रो भएको छ अब यस विषयमा चाहिँ गुरुले जो भन्नुभयो नि म पनि अब त्यसैबाट सुरु गर्छु होइन हजुरको पनि त्यसैमा नै सम्बन्धित भएको हुनाले जस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले दर्शनको कुनै सीमा हुँदैन हामीले आइडियोलोजी लिएको गुरुले भने जस्तै हामीले आइडियोलोजी लिएको चाहिँ वास्तवमा यो देशको परिवर्तनको दर्शन भने चाहिँ मार्क्सवादै हो होइन अब गुरुले पनि त्यो पढ्नु भएको छ मैले पनि त्यो पढेको छु हामी धेरै थोरै म अलिक बढी राजनीतिमा बढी लागेँ उहाँ अलिक कम लाग्नुभयो हामी सँगसँगै थियौँ एक बेलामा होइन यो तर के हुन्छ भने कार्ल मार्क्सले के भन्नुभएको छ भनेदेखि त्यो चाहिँ कम्युनिस्टहरूले नबुझेको कुरा मैले जहिले त्यो आग्रह पनि मेरो हुनसक्छ मैले भनेको कुरो साँचो पनि हुनसक्छ कम्युनिस्टहरूले नबुझेको कुरा के त भन्दाखेरि दर्शन चाहिँ फिलोसफी चाहिँ तिम्रो कुनै देश विशेषको हुनसक्छ त्यो विश्वको हुनसक्छ जस्तै बौद्धिज्म होइन त्यो चाहिँ बुद्धिज्म चाहिँ संसारको भयो नि त त्यसमा त दर्शनको त कुनै सीमा हुँदैन तर कार्ल मार्क्सले नि के भन्नुभएको छ भने संस्कृति भनेको चाहिँ एउटा गाउँ र अर्को गाउँको पनि फरक फरक हुन्छ है तिमीहरूले परिवर्तन चाहिँ मेरो दर्शनबाट गर्न सक्छौ उहाँले भन्नुभयो नि खाना नपाएकाहरूले खाना खाने ठाउँ त्यो खाना नपाएकाहरू चाहिँ सत्तामा चाहिँ जान सक्छौ त्यो राजनीति तर संस्कृति चाहिँ तिमीहरूको देश विशेषको हुनेछ भनेर कार्ल मार्क्सले भन्नुभयो मैले धेरै लामो कुरा गर्दिनँ यही कुरो हामीले बुझेनौँ एउटा कुरो अर्को जहाँसम्म संविधानमा धर्मनिरपेक्षताको कुरो छ अघि हजुरले पनि त्यही कुरो गर्नुभयो हामीले के हो भन्दाखेरि संविधानमा धर्मनिरपेक्ष राख्यौँ एउटा खास संविधान बन्दाको अथवा पहिलेदेखि उठाइआएको जुन भनौँ न अहिले त्यसलाई अब जनयुद्धको बेलामा उठेको जुन एकदमसँग चाहिँ सेन्टिमेन्ट जुन पार्टीले चाहिँ एउटा त्यसैलाई उठाएर चाहिँ शक्ति आर्जन गर्यो शक्ति आर्जन गर्यो त्यो सेन्टिमेन्टलाई पनि हामीले ल्याउँ तर पछि के भयो भन्नुहुन्छ भने हामीले बडा सावधानीपूर्ण ढङ्गले अवतरण गर्न कोसिस चाहिँ गऱ्यौँ तर हामीले ठ्याक्कै निरपेक्ष शब्द चाहिँ राखिदियौँ क्या संविधानमा अब के पनि भन्यौँ भने अघि हजुरले भनेको भाषामा संविधानमा हामीले संविधानको माथि के लेखिएको छ भन्ने कुराको गाइडेन्स मूल आधार भनेको प्रस्तावना हो प्रस्तावनामै हामीले त्यसलाई व्याख्या होइन प्रस्तावनामै के भन्यौँ भने हामीले परम्परागत रूपमा मान्दै आएका सनातन धर्म संस्कृतिहरूको चाहिँ हामीले पूर्ण जगेर्ना गर्दै भनेको छ संविधानमा त माथि लेखिएको धर्मनिरपेक्षताको कुरा भन्दा पनि गाइडेन्स त्यसले गाइडेन्स गर्छ भन्ने मेरो बुझाइ छ है मैले चाहिँ यसलाई यस ढङ्गले बुझाएको छु अब कुरो कहाँ आयो त भन्दाखेरि धर्मनिरपेक्षको कुरा आइसकेपछि यो राजनीतिक मुद्दामा यो
यो मिसिएर आयो। किन भन्दा यो धर्मनिरपेक्षको शब्दले पनि यो सनातन हजारौँ वर्षदेखि चाहिँ हिन्दू अथवा हिन्दू राष्ट्र भएको, हिन्दू राष्ट्र त भर्खर भएको, एकदम सही, हिन्दू राष्ट्र त पछि भएको, यो त सनातन वैदिक सनातन हो, यो त वैदिक सनातन राष्ट्र हो। हजुरले भन्नुहुन्छ भने अधिकांश वेदका ऋचा यजुर्वेद त धेरै जसो ऋचाहरू त यही कोशी गण्डकीका किनारमा तपाईँको ज्ञान, तपाईँको संस्कार चाहिँ राष्ट्रपतिज्यूमा पनि दरोसँग लागु भएको छ भने हामीले बुझ्न पायौँ होइन। अब मैले त सकेसम्म, म त सर्वजन सुखाय सर्वजन हिताय, म पनि एउटा लामो समयसम्म कम्युनिस्ट पृष्ठभूमिमा रहेर एउटा कार्यकर्ता भएर आएको। मैले पश्चिममा फिलोसफी द्वन्द्वात्मक भौतिकवाद पनि पढाएको छ। त्यो द्वन्द्वात्मक भित्रको जुन त्यो कहाँबाट स्रोत रहेछ भनेर भन्दाखेरि त्यो द्वन्द्वात्मक भौतिकवाद पनि आएर चाहिँ पूर्वीय दर्शनमा फ्युजन हुँदो रहेछ। त्यो कुरा त त्यो ज्ञानले फ्युजन गराउने कुरा हो नि त। ल यसै कुरोमा अलिकति यो फ्युजनको कुरो आयो नि, पूर्वीय दर्शन र कम्युनिजमको फ्युजन हुने कुरोमा तपाईँको दर्शन विभागले के भन्छ? अलिकति खास कुरा के हो भनेदेखि हामी अहिले सांस्कृतिक चर्चा गर्दैछौँ र म बडो सहृदयतापूर्वक भएको यो संवादलाई चाहिँ बडो सम्मान गर्छु र मलाई पनि खुसी लागिरहेको छ। केशव सरलाई धन्यवाद छ। अब यो फ्युजन भन्ने कुरा त हेर्नुहोस्, संस्कृति भनेको कहिल्यै रोकिने चिज होइन, रोकिने चिज होइन। संस्कृति भनेको प्रत्येक घडी तपाईँले छुन सक्नुहुन्छ कि छुन सक्नुहुन्न, त्यसलाई फ्युजन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अनुभव गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो फरक कुरा हो। संस्कृति भनेको निरन्तर बग्ने चिज, त्यसलाई रोक्न सकिँदैन र विश्वका संस्कृतिहरू बिच चाहिँ इन्ट्राक्सन भइरहन्छन्, हामीले रोक्न सक्दैनौँ। र जहाँसम्म मैले अघि पनि भनिसकेँ नि, कम्युनिस्ट जुन मेनिफेस्टो कार्ल मार्क्सले तयार गरे, हामीले अहिले नेपालकै अलि तरिकाले कुरा गरौँ भने नेपालका कुनै पनि राजनीतिक पार्टीहरूका मेनिफेस्टो उठाउँ त कसैले पनि नेपालमा भ्रष्टाचार बढोस् भनेको छ? कसैले पनि भन्दैन। सबैले नेपालको बेटरमेन्ट गर्ने कुरै गरेका छन् होइन, चाहे हिन्दू पार्टी होस् चाहे गैर हिन्दू होस्, सबैले बेटरमेन्ट। कुरा के हो भनेदेखि विश्वका सबै संस्कृतिहरू फ्युजन छ, तर असजिलो कहाँ छ भनेर म बताउँछु। जस्तै अस्ति मात्रै हामीले विश्व संस्कृति दिवस मनायौँ। कुनै जडसूत्रवादीहरूको के मत हुन्छ भनेदेखि संस्कृतमा नभएको चाहिँ संसारमा काहीँ पनि छैन, सबै ज्ञानको भण्डार संस्कृतमा मात्रै छ, अरू बकवास हो भन्ने जडसूत्रवादीहरू पनि छन्। पहिलो यतातिर जाउँ। दोस्रो जडसूत्रवादीहरू कस्ता छन् भनेदेखि कार्ल मार्क्सले जुन लेखे त्यो बाहेक संसारमा अरू विज्ञान हुनै सक्दैन। ल आजलाई यो अहिलेको फ्युजनको कुरोमा यहाँ राखेँ। अब आज हामी ठ्याक्कै अब राम जन्मभूमिको प्रसङ्गतिर जाउँ। अब यो प्रसङ्ग अब आज के अरे प्रारम्भ भयो, तर यो चाहिँ अब निरन्तर जाने खालको एउटा यो विषय पनि हो र त्यो खालको व्यक्तित्व पनि हुनुहुन्छ। अब आज चाहिँ हामी राम जन्मभूमिको विषयलाई लिएर जाउँ। अब हालै यही वर्षको के अरे यो भानु जयन्तीको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अब राम जन्मभूमि चाहिँ नेपालै हो, अब यो होइन साँचो अयोध्या चाहिँ यो हाम्रो यही नेपालमै पर्छ भनेर जुन भन्नुभयो, यो अभिव्यक्तिले अहिले अलिकति तरङ्ग ल्याएछ, राजनीतिक तरङ्ग पनि ल्याएछ, अलिकति तपाईँको सांस्कृतिक पनि ल्यायो। अर्को सँगसँगै नेपाल र भारतको जनस्तरमा पनि यसले अलिकति एउटा तरङ्ग ल्याएको अवस्था छ। अब यसलाई पुष्टाइ गर्ने कुरोहरूमा अब भनौँ न, अब राष्ट्रपति कार्यालयबाटै तपाईँ हुनुहुन्छ, सरकारी तर्फबाट केही कुरो भनाइ छ कि यसमा अलिकति बढी व्याख्या गरिदिउँ, जनताले थाहा पाउन् न। अब खास गरेर चाहिँ मैले अलिकति परतिरबाट हजुरले सोध्यो भन्दा अलिकति थोरै परतिरबाट, किन संस्कृतिको कुरा यो चाहिँ सबै कुरा जोडिया छ नि त, सभ्यता संस्कृतिसँग जोडियो सबै कुरा होइन। त्यो सभ्यताको वर्णन गर्ने क्रममा नै अब हाम्रो महाकाव्यमा होइन एउटा चाहिँ हाम्रा सूर्यवंशीहरूको वर्णन के अरे जस्तो रामायणमा, वाल्मिकी रामायण महाकाव्यमा जोडिया छ। त्यसो भएर यो कुरा के छ भन्नुहुन्छ भने हामीले हाम्रा गुरुहरूले हामीलाई के पढाउनु भयो भनेदेखि हामी चाहिँ सबै नेपालका मान्छेहरू सबै आगन्तुक हौँ भनेर पढाइदिनु भयो। हाम्रो इतिहास हेर्नुहुन्छ भने हुनुहुन्छ भने जहाँ नाइल नदीका किनारमा सभ्यता निर्माण भएको थिएन, बनेको थिएन, त्यति बेला हिमालयको सभ्यता अति सम्पन्न थियो। त्योभन्दा अझ सम्पन्न त्यता ग्रिक, मेसोपोटामिया आदिका सभ्यताभन्दा कौशिकी
गण्डकीको सभ्यता अति सम्पन्नशाली थियो। हामी त शिव संस्कृति, अब शिव संस्कृति भन्दा कसैको कन्सिरी तात्छ। शिव संस्कृति भनेको कुनै भगवान शङ्करलाई दुध चढाउने संस्कृति होइन। त्यो भनेको चाहिँ शिव संस्कृति भनेको कल्याण, विश्व कल्याणको संस्कृति हो, जो हिमालयसँग रिलेटेड जो हिमालयसँग छ। अनि यो शिव संस्कृति र गण्डकी सभ्यतासँग कसरी जोडिन्छ? अनि मैले त्यही कुरा गर्दैछु। जस्तो शिव संस्कृति, शिवले चाहिँ कस्तो भन्नुहुन्छ भने एउटै मात्रै हजुरलाई म उदाहरण भनेर अनि हजुरको प्रश्नमा आउँछु, अलि लामो पनि होला। जस्तो प्राचीन कालमा चाहिँ आदिकालमा युनानीहरू सभ्यता बनाउँदै थिए, ग्रिक र युनानीहरू। हिमालयको सभ्यता सम्पन्न थियो भन्ने कुरा उनीहरूले थाहा पाएर उनीहरू हिँडेर चाहिँ कैलाश आउँछन्, एउटा उदाहरणको लागि भने। अनि त्यो नन्दी भन्ने छ नि, अब अलि राम जन्मभूमिपट्टि अलिकति समय लाग्छ है, म थोरै कुरा, यो एउटा उदाहरण संस्कृति निर्माणको। किन संस्कृति निर्माण भन्ने कुरा एउटा गुरुले भन्नुभयो यो जटिल प्रक्रिया हो। यो त के छ भनेदेखि यहाँ त सबैको योगदान छ। यहाँ कसैले नेपालको मात्रै योगदान छ, ग्रिकको मात्रै योगदान छ, भारतको मात्रै योगदान छ भनेर भन्न सकिँदैन। संस्कृति भनेको त यो समुच्चय, संस्कृति त सम्पूर्ण समुच्चय हो, सबैको योगदान छ जसले संस्कृति बनाए। अब मैले छोटो कुरा के भन्छु भने हिमालयको नन्दीलाई चाहिँ ग्रिकहरूले लगेर ठुल्ठुला भवनमा चाहिँ अगाडिपट्टि राखेर एपिक नामको देवता बनाए र त्यसलाई चाहिँ उनीहरूले दारी लगाइदिए। एउटा उदाहरण छ। नन्दी नै हुन्, नन्दी हुन्, नन्दी मागेर लगे। कैलाशबाट नन्दी सभ्यता बनाउने पहिला सभ्यताकारहरूले मागेर लगे। त्यस पछाडि मेसोपोटामियामा पनि सभ्यता बन्दै थियो। ग्रिक र युनानीहरूको त्यस्तो चमत्कार देखेर के का कारणले चाहिँ यस्तो भयो त भन्दाखेरि कैलाशबाट चाहिँ त्यो बौला एउटा बुढासँग चाहिँ ल्याएर नन्दी ल्याएर चाहिँ दारी लगाइदिएर त्यो चाहिँ गृहरक्षक देवता एपिक नामले पुकारिन्छ अरे भने सबैले नमस्कार गरे। हामीलाई पनि ती नन्दीको चाहिँ हामीलाई पनि द्या न अंश भने। मेसोपोटामियालीहरूले त्यहाँ ल्याएर चाहिँ उनीहरूले के गरे त भन्दा त्यो नन्दीलाई कुलको देवता बनाएर राखे, उनीहरूले पखेटा लगाइदिए। अब त्यो सारा मिश्रका पिरामिडहरू घुम्दै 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 आएर कालान्तरमा आएर हाम्रै नेपालको लुम्बिनीमा अशोक मानले चाहिँ ल्याएर लुम्बिनीको माथि अशोक चक्र बनाएर स्थापित गर्थे, त्यही साँडे, त्यही नन्दी। त्यसो भएर यो संस्कृति निर्माणका यस्ता यस्ता जो उदाहरणीय पक्षहरू छन्, ग्रहणीय पक्षहरू छन्, अत्यन्त दुर्लभ जो पक्षहरू छन्, हामीले यो पक्षलाई गहिरो गरी अध्ययन नगरेसम्म हामी हाम्रो संस्कृतिको जुन खालको विषय आएको छ नि, यो संस्कृति चाहिँ संस्कृति पनि संस्कृतिसँग फिलोसफीको कुरा सबै यो रामायण सम्बन्धीसँग। अब राम जन्मभूमितिर हजुरले सोधेको प्रश्न, अब के देखिन्छ भन्नुहुन्छ भने जस्तो राम जन्मभूमि भनेको अयोध्या होइन, अयोध्या। अब भारतमा त गुरु पनि हुनुहुन्थ्यो, म पनि थियौँ, हामी सँगै थियौँ। सन् 92मा ठुलो राम जन्मभूमि, अहिलेको जो भारतीय प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदीज्यू, पूर्व प्रधानमन्त्री लालकृष्ण आडवाणीज्यू, उहाँहरू चाहिँ एकदमसँग चाहिँ नेतृत्व गरेर उहाँहरूले 1992 डिसेम्बर 6 तारिक, मलाई ठ्याक्कै त्यो डिसेम्बर चाहिँ हो, कति तारिक हो मैले भन्न सकिनँ। अयोध्या भनेको चाहिँ के हो? अयोध्या भने त लडाउन होइन, अयोध्या भनेको युद्ध गरेर जित्न नसकिने ठाउँ, युद्ध गरेर जित्न नसकिने ठाउँ। अयोध्या भनेको चाहिँ अयोध्या शब्दको पाणिनि वैयाकरणिक चाहिँ परिभाषा अनुसार, व्युत्पत्ति अनुसार अयोध्या भनेको चाहिँ लडाइँ गरेर जित्न नसकिने, युद्ध नहुने चाहिँ होइन, तर युद्ध गरेर जित्न नसकिने किल्लाको नाम हो अयोध्या। अब म अलिकति परतिर जान्छु। अब यसो हामीले चाहिँ मानव शास्त्र अथवा मानवीय इतिहास, पुराण, दर्शन सबै कुरा हामीले अध्ययन गऱ्यौँ भनेदेखि अहिले हामीसँग के छ भन्नुहुन्छ भने जतिसुकै मान्छेले जतिसुकै पुरानो कुरा गरे पनि, पश्चिमतिरको जो पुरानो कुरा गरे पनि हाम्रो वेद पुराण भन्दा उपनिषद भन्दा अरू कुनै पनि मानव जातिको इतिहास गर्ने कुनै स्रोत छैन। पहिलो स्रोत भनेको वेद पुराण नै हो, इतिहास नै हाम्रो। किनभने अहिले हामी जति यो बिचमा वेद पुराण यी बाहुनले ठगी खाने हुन् आदि इत्यादि भनेर कुरा आयो नि,
यी जम्मै कुरा बकवास हुन्। किनभने यतिको स्रोत तिनीहरूलाई त्यो बोल्ने विरोध गर्ने स्रोत पनि कहाँबाट पाए त भन्दा तिनी वेद पुराणबाट तिनीहरूले झिकेर पाए। त पुराणलाई त कतिपय ठाउँमा प्रसङ्गमा के अरे प्रामाणिक मानिँदैन पनि, खालि कथा मात्रै पनि होइन। त्यो त म त्यसमा आउँदैछु र अयोध्याको के देखिन्छ भन्नुहुन्छ भने अयोध्या भनेको समग्र भारत। एकपटक भारत चाहिँ भनेको जति बेला आर्यवर्तको गठन भएको थिएन, आर्यवर्त का साना साना छोटा छोटा जनपदहरू बनिएको थिएन। यो चाहिँ म 11,000 वर्ष मैले बुझेसम्मको 11,000 वर्ष पहिलेको कुरा गर्दैछु म। 11,000 वर्षभन्दा 11,500 वर्षभन्दा पछि मात्रै आर्यहरूको प्रवेश चाहिँ भारतमा हुन्छ, मैले बुझेको पढे अनुसार चाहिँ। अब त्यो पछाडि कस्तो छ भन्नुहुन्छ भने आर्यहरूको प्रवेश हुँदाखेरि पहिला मनुको प्रवेश भएको छ भारतमा। मनुको प्रवेश भएको छ। मनु चाहिँ अगाडि लागेर आएका छन्। किन भन्दा इलावृत खण्डमा चन्द्रमा थिए, चन्द्रमाबाट बुध जन्मिए, किन गुरु पत्नीबाट चाहिँ गुरु आमाबाट चाहिँ बुध जन्मिए। बुध जन्मिसकेपछि साह्रै निन्दित भयो इलावृत खण्ड। इलावृत खण्ड पनि फेरि भनिदिइहाल्छु म, किर्गी काजाकिस्तानको तल्लो भाग, अफगानिस्तानभन्दा माथिल्लोपट्टि उत्तर पूर्वपट्टिको भाग भनेको चाहिँ त्यो इलावृत खण्ड त्यो। त्यस पछाडि चाहिँ मनुले पनि त्यसको सामना गर्न सकेनन्। छोरी ज्वाइँ लिएर, इला नामकी कन्या थिइन्, लिएर पहिलो आर्यहरूको दरबार चाहिँ यता सरस्वती नदीभन्दा पश्चिमपट्टिकोलाई चाहिँ आर्यहरूको ठाउँ मानिँदैन थियो, त्यहाँ अर्कै आर्यहरू चाहिँ। तर जुन सूर्यवंशी जुन आर्यहरूको चाहिँ प्रचार भयो, त्यो चाहिँ प्रचार हुँदाखेरि सूर्यवंशीहरूले पहिलो राजधानी बनाएको चाहिँ प्राचीन कालमा चाहिँ प्रतिष्ठानपुर भनेर भनिन्थ्यो। त्यो चाहिँ त्यो ठाउँ भनेको चाहिँ हरेक धेरैवटा पुराणहरूमा, धेरैवटा चाहिँ शास्त्रहरूमा, इतिहासहरूमा हेर्दाखेरि त्यो ठाउँ चाहिँ म आउँदैछु। त्यो चाहिँ प्रतिष्ठानपुर भनेको चाहिँ त्यो इलाहाबाद, अहिलेको प्रयाग, प्राचीन प्रयाग पनि भनिन्छ, इलाहाबाद पनि भनिन्छ, त्योभन्दा पूर्व। त्यसपछाडि इक्ष्वाकु वंशको, हामी अब रामायणको कुरा आउँदाखेरि त रामको वंशको कुरा गर्नु पर्यो नि। रामको वंशको कुरा गर्दाखेरि हामी चाहिँ विवस्वन भनेका सूर्यका चाहिँ छोरा वैवस्वत मनुका चाहिँ 10 भाइ छोरा थिए, इक्ष्वाकु आदि गरिएका। इक्ष्वाकु वंशको 49औं पुस्तामा चाहिँ रामको जन्म हुन्छ अयोध्यामा। अयोध्यामा रामको जन्म हुन्छ, दशरथका पुत्र भएर जन्मिन्छन्। काहीँ 39औं पुस्ता भनिएको छ, काहीँ चाहिँ कुनै इतिहासमा चाहिँ पुराणहरूमा, रामायणमा आदि इतिहासहरूमा चाहिँ के अरे 49औं पुस्तामा चाहिँ रामको जन्म भयो भन्ने चाहिँ हाम्रा काव्यहरूमा हामीले पढ्न पाइन्छ। तर हेर्दाखेरि त्योभन्दा पहिलेका पुस्ताहरूको दरबार चाहिँ अंशुमानको मात्रै अयोध्या उल्लेखित गरिएको छ। अंशुमान भनेका चाहिँ जस्तो अब हामी चाहिँ इक्ष्वाकुबाट जोड्दाखेरि इक्ष्वाकुबाट युवानश्व जोडौँ, अम्बरीश जोडौँ, अम्बरीशबाट मान्धाता, होइन, मान्धाताका वंशमा युवानश्व, युवानश्वका हरिअश्व, हरिअश्वका सत्यव्रत भने हरिश्चन्द्रका बुबालाई त्रिशङ्कु पनि भनिन्थ्यो। त्रिशङ्कु पछाडि हरिश्चन्द्र पछाडि रोहितका हारितका वंशमा चाहिँ अब अगाडि गएर सगर भए। सगर भनेको बाहुकबाट सगर भए। अब सगरबाट एउटी रानीबाट अंशुमान जन्मे। अब अंशुमानका पालामा अयोध्याको वर्णन गरिएको छ, राजधानीको अंशुमानको पाला। त्यो बिचमा कुनै पनि राजा, मान्धाता आदि, किनभने त्यति बेला जुन बेला म चाहिँ आर्यको चाहिँ प्रवेश भारतको कुरा गर्दैछु, त्यो बेला आर्यका जनपद मात्रै थिए, त्यो बेला आर्यवर्त थिएन। भारत चाहिँ दक्षिणावर्त र दक्षिणावर्त र ब्रह्मवर्त दुई भागमा विभाजन थियो। दक्षिणतिरको भागलाई दक्षिणावर्त भनिन्थ्यो र त्यो कालको कुरा, जुन मैले अंशुमानको कालको कुरा गर्दैछु, अंशुमानदेखि लिएर रामचन्द्रसम्मको कुरा गर्दैछु, त्यति बेला चाहिँ दक्षिणावर्त भनेको
के अरे नर्मदा नदीभन्दा दक्षिणपट्टिको भाग दक्षिणावर्त, त्योभन्दा उत्तरपट्टिको भागलाई ब्रह्मवर्त भनिन्थ्यो। आर्यवर्त त्यति बेरसम्म भएको थियो। आर्यवर्त पुण्यभूमि, मध्यबिन्द हिमालय यो पछि आएको कुरा। अनि आर्यका जनपदहरू बन्दै थिए। अब आर्यका जनपदहरू कहाँ कहाँ देखिन्छ त भन्दा कोशल, दक्षिण कोशल नर्मदा नदीको किनारमा, उत्तर कोशल भनेको चाहिँ काशी, त्यस पछाडि मगध, वैशाली, श्रावस्ती अहिलेको जुन बस्ती छ गोरखपुरभन्दा अगाडि, त्यसलाई चाहिँ भनिन्थ्यो, त्यसलाई चाहिँ आर्यहरूका जनपद। किन आर्यवर्त चाहिँ थिएन, त्यो ब्रह्मवर्तभित्रका छोटा छोटा जनपद थिए, त्यो थियो। त्यस पछाडि चाहिँ अब रामको पालामा चाहिँ अब अंशुमानका दिलीपका भगीरथका खड्वाङ्गका दीर्घबाहुका रघुका अजका दशरथ। अब दशरथको राजधानी चाहिँ अयोध्या हो। अब वर्णन गरे। अब कुरो कहाँ अब त भन्दा यहाँ मैले एउटा रचना पनि छ मेरो यो। अब आज लामै सकिने आँटेछ होइन, मैले भन्दैछु, अब म आइहालेँ, मैले सक्न आँटिहालेँ। अब यो के छ भन्नुहुन्छ भने जस्तो आदिकवि भानुभक्तको जन्म दिवसको अवसरमा प्रधानमन्त्रीले बोल्नुभयो। अब कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रा चाहिँ हामीले जस्तो मान्यता हुन्छ नि, प्रमाणको मान्यता 3 प्रकारले अभिव्यक्त गर्न सकिन्छ हाम्रा पौराणिक शास्त्रहरूलाई। एउटा त काव्यात्मक, एउटा काव्यात्मक परिभाषाभित्र पर्छ। यी ऐतिहासिक ग्रन्थहरू अथवा ऐतिहासिक ठाउँहरू हामीले उल्लेख गर्दाखेरि एउटा चाहिँ तथ्यात्मक कुरा हुन्छ। अर्को भने चाहिँ कथ्यात्मक पनि हुन्छ। हामी साना केटाकेटी हुँदाखेरि एकादेशमा एउटा राजा थियो, त्यो देश कुन हामीलाई थाहा हुँदैन। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के त भन्दा अब काव्यात्मक रूपमा चाहिँ हाम्रो महाकाव्य, आदि महाकाव्य रामायणमा चाहिँ अयोध्यामा रामको दरबार थियो, राम जन्मभूमि थियो भनेर वाल्मिकी रामायणमा चाहिँ त्यो नेपालमै हो भन्ने पनि प्रुफ। अब मैले त्यहाँ आउँदैछु, यहाँ के छ भन्नुहुन्छ, मैले धेरै एउटा श्लोक भन्छु। एउटा श्लोक यहाँ के छ त भन्दाखेरि यो वाल्मिकी रामायणको उत्तरकाण्डको श्लोक छ। मैले यहाँ एउटा चाहिँ यो मौर्यकालीन नक्सा हो, के अरे यो चाहिँ अशोककालीन। यति बेला पनि अयोध्या राजधानी छैन, यहाँ कसै यहाँ छैन। एउटा कुरा के छ भन्नुहुन्छ भने यहाँ चाहिँ जुन अश्वमेधको कुरा छ, मैले चाहिँ त्यसलाई महत्त्वपूर्ण ढङ्गले ल्याएको छु। जब रामले चाहिँ सबै कुरो सिद्ध्याएर आफू चाहिँ अब यो लोकबाट बिदा हुने बेलामा चाहिँ अश्वमेधकै गर्छ। अश्वमेधकै गर्नुहुन्छ रामले। अरू पनि कुराहरू धेरै छन्, मैले यति नै कुरा गर्छु। यहाँ के भनिएको छ भन्दाखेरि स्नान गर्नको निम्ति चाहिँ अयोध्याबाट अध्यार्ध योजनम गत्वा नदीम पश्चामुखाश्रितम भनिएको छ। तलतिर सरयौँ पुण्य सलिलाम ददर्श रघुनन्दन भनिएको छ। रघुनन्दन भनेका चाहिँ होइन, रघुका चाहिँ रघुनन्दन श्री रामचन्द्र भगवान चाहिँ 1/2 भनेको 1.5 योजन घरबाट दरबारबाट निस्केर 1.5 योजन अयोध्याबाट निस्केर चाहिँ स्नान गर्न चाहिँ सरयुमा गए। अब राम जन्मभूमि त म पूजा गरेर आइरहेछु, गुरु पनि जानुभयो होला। त्यो राम जन्मभूमि जुन मन्दिर भत्काएपछि गएको म चाहिँ अलिक 8-10 वर्ष पछाडि गएको। तर रामको दरबारबाट सरयु त 1 किलोमिटर पनि छैन। अब यो अध्यार्ध योजनम गत्वा नदीम पश्चान मुखाश्रितम, पश्चिमपट्टि मुख फर्काएर चाहिँ पहिला नदीको ध्यान गर्यो, त्यस पछाडि अश्वमेध यज्ञ गर्नु थियो। उनले चाहिँ के अरे रामचन्द्र भगवानले चाहिँ स्नान गरे भनेपछि अब यो 1.5 योजन भनेको कति हो भन्दाखेरि 4 कोसको यो 1 योजन हुन्छ। 3.5 किलोमिटरको के अरे 1 कोस हुन्छ होइन, पौने 4 किलोमिटरको 1 कोस हुन्छ होइन। यहाँ चाहिँ हुँदाखेरि त यो त त्यहाँभित्र त पर्दैन। यही कुराले पनि यही रामायणको उत्तरकाण्ड। त्यसो हुँदाखेरि प्रधानमन्त्रीले चाहिँ त्यो कुरा जोडदार रूपमा यही कुरो बुझेर भन्नुभयो कि अब हामीले काव्यात्मक रूपमा चाहिँ वर्णन गर्दै आएको अयोध्या चाहिँ, किन काव्यात्मक हो नि, काव्यात्मक रूपमा त जहाँ पनि अयोध्या हुन सक्छ होइन। त्यो चाहिँ त्यो ढङ्गले प्रधानमन्त्रीले भन्नुभयो। त्यो कुराले गर्दाखेरि एउटा नयाँ अध्याय
ल त हस् एउटा नयाँ- आजलाई यो होइन यो राम्रो पछिल्लो श्लोक पनि एउटा राम्रो आयो होइन आयो अब यसमा चाहिँ चिन्तन गर्दै जाउँला र आजको कार्यक्रम चाहिँ यो के अरे यो राम जन्मभूमि लगायत सम्पूर्ण यो के अरे धार्मिक कुरोहरूमा हामीले जति सकौँ आज वर्णन गऱ्यौँ र अब यो कार्यक्रम हामी निरन्तन लग्छौँ र तपाईँहरू आइदिनु भयो यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद सहित आजको यो नागरिक सरोकारबाट बिदा चाहन्छौँ धन्यवाद।